केही समय हामी सगरमाथा टेलिभिजनको कार्यालयबाट आउँदा यहाँ सङ्क्रमितको सङ्ख्या जुन अत्याधिक भइसकेपछि हस्पिटलले बाहिर नै राखेर उपचार गरिरहेको अवस्था भन्ने हामीले सुनिसकेपछि हामी केही समय मात्र रिपोर्टिङको लागि यस हस्पिटलमा आइपुगेका थियौँ र त्यति बेला हस्पिटलमा कोरोना सङ्क्रमितहरूको उपचार बाहिर नै राखेर गरिएको अवस्था थियो तर सरकारले यति बेला कोरोना सङ्क्रमितको सङ्ख्या घटिरहेको भनिसकेपछि फेरि पनि हामी रिपोर्टिङको लागि यस हस्पिटलमा आइपुगेका छौँ र यस हस्पिटलमा आइपुग्दा यति बेला साँच्चै नै सरकारले भनेको जस्तै देखिएको त छ केही हदसम्म चाहिँ तर सम्पूर्ण सरकारले भनेको कुरा सबै देखिएको भन्ने अवस्था हामीले पाएका छैनौँ कोरोना सङ्क्रमितको सङ्ख्या बेला घटेको त छ तर मृत्युदर पनि उत्तिकै घटेको अवस्था छ तर सङ्क्रमणको दर भने अझै पनि बढ्ने हो कि भन्ने आशंका गरिएको अवस्था छ जेठ महिनाको पहिलो सातादेखि कोरोना संक्रमितको संख्या घट्दै गएको छ संक्रमितको दैनिक वृद्धि दर कम हुँदै गएको भए पनि अझै सक्रिय संक्रमितको संख्या एक लाखभन्दा धेरै छ सक्रिय संक्रमितको संख्या अझै नघटेको तथा अस्पतालमा स्वास्थ्य अवस्था गम्भीर भएका संक्रमितको संख्या अझै उस्तै भएको भन्दै संक्रमितको ग्राफ घट्दै गएको भए पनि अझै सजक्ता अप्नाउनु पर्ने चिकित्सकहरूको धारणा छ आ, जुन मैले भनेको कुरा अहिले हामीले हेर्यो भने अस्पतालहरूमा व्यवस्था कारणले पनि सहज हुँदै गएको अवस्था छ भने अर्को संक्रमणको संख्या पनि हामीले हेर्यो भने कम भइरहेको अवस्था देखिन्छ तर हामी कम भइसक्यो भनेर प्राविधिक हिसाबले भनिसक्ने हाम्रो अवस्थामा चाहिँ छैन तर समाजमा संक्रमण धेरै हुँदा जोखिमयुक्त व्यक्ति धेरै हुँदा अन्तत अस्पतालमा अथवा स्वास्थ्य कर्मीकै उहाँहरू जानुहुन्छ अस्पतालमा जाने दर पनि कम कम भएको चाहिँ छ तर अहिले नै हामी जोखिम निष्कर्ष निकाल्न त कोरोना संक्रमितको संख्या घट्दै गएको भए पनि विभिन्न जिल्लाका ग्रामीण क्षेत्रमा परीक्षणको दायरा विस्तार हुन सकेको छैन वैशाख महिनाको तुलनामा जेठको दोस्रो सातादेखि दैनिक थपिने संक्रमितको संख्या घट्दै गएको छ भने सक्रिय संक्रमितको संख्या समेत कम हुँदै गएको छ यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले पनि दुई हजार भन्दा धेरै स्वास्थ्य अवस्था गम्भीर भएका संक्रमितको उपचार देशका विभिन्न अस्पतालमा भइरहेको छ संक्रमण परीक्षणको दायरामा आउनुपर्ने व्यक्तिहरू धेरै व्यक्तिहरू अझै पनि परीक्षण गराउन भएको देखिँदैन दे संक्रमण पुष्टि हुने दर पनि धेरै उल्लेखनीय रूपमा घटेको त छैन तर हाम्रा यी आवत जावतहरूमा भएका केही कडाईहरू हाम्रा केही व्यवस्थापनहरूले गर्दा संक्रमण सयजनामा परीक्षण गर्दा जुन अनुपातमा जति व्यक्तिहरूमा संक्रमण पुष्टि हुन्थ्यो त्यो दर चाहिँ केही कम हुँदै गएको अवस्था चाहिँ छ तर जुन अवस्था छ जुन अनुपात अहिले देखिन्छ त्यो भनेको निकै उच्च नै हो अहिलेको अवस्था पनि यसलाई हामीले कम भन्दैनौ सक्रिय संक्रमित बढ्दै जाँदा देशका विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञा हालसम्म पनि जारी छ काठमाडौँ उपत्यकाबाट सुरु भएको निषेधाज्ञा हाल पचहत्तर जिल्लामा पुगिसकेको छ निषेधाज्ञाको कडाईका साथ पालना तथा स्वास्थ्य मापदण्डको पालना गर्न सके सङ्क्रमणको जोखिम कम हुने तथा सङ्क्रमितको सङ्ख्या पनि घट्दै जाने चिकित्सकहरूको सुझाव छ सा। यसका साथै जोखिम कम गर्न परीक्षणको दायरा समेत बढाउन आवश्यक छ सङ्क्रमणको ग्राफ घटे पनि अहिले पनि दैनिक सङ्क्रमणका कारण एक सय भन्दा धेरैको मृत्यु हुने गरेको छ त्यसैले आवश्यक सावधानी अपनाउनु जरुरी छ सगरमाथा टेलिभिजनका लागि केशव तिमिल सेनाका साथ समीर जोशी काठमाडौँ